मेरा आफन्तको अगाडि साथीहरुको अगाडि कत्रो बेइज्जत होला कमसेकम अरुको इज्जतको पनि त विचार गर्दियो नि यार मेरो विषयमा चाहिने नचाहिने हल्ला गरेर हिँड्नलाई तपाईले के मतलब त मैले कहिले तपाईसँग प्रेम गरेर तिमीले मलाई प्रेम गर्यो भने हल्ला गरेछ छोरी मैले मैले पो तिमीलाई प्रेम गरे भने हल्ला गरेछ हेर रन्जु यदि तिमीले मसँग प्रेम गर्नु भने देखिन म उ त्यो क्याम्पसको गेटमा अनसन बस्दिन्छु पोस्टर बनाएर टाँसदिन्छु क्याम्पसको भित्ता भित्तामा रिसारिसौ खुसाखुसो म पनि जुत्तै जुत्ताले हिर्काइदिन्छु तिम्रो टाउकोमा के रे जुत्ताले हान्ने रे ल गाह्रै पर्ला हेर यदि तिमीले जुत्ताले हिर्कायो भने देखिन त्यो जुत्ता टिपेर म पनि उ त्यो पोखरीमा फ्याँकिदिन्छु मान्छे चिनाछ हामीलाई लौ त फाला त ल तिम्रो पनि तागत छ लौ हान त ओ म हान्न सक्दिन भन्दा नि सत्य फ्याँक्दिन्छु म सत्य फ्याँक्दिन्छु के म हान्न सक्दिन भनेको के तिमीले पनि फ्याँक्न सक्दैन भन्ठानेको लौ खा क्या हो कमल ओहो के छ यार हालखबर आऊ न बस हामी बस्न आएका हैनौ तिमीसँग कुरा गर्न आएका हौ तिमीले रन्जुको जुत्ता किन फ्याँकिदेऊ ए त्यही कुरा गर्न आएको तिमीहरू हेर म मान्छे सोझो पर मात्रै हो उस्तै मान्छे परे ऊ उहाँले नै फ्याँकिदिन्थ्यो पोखरीमा बडा अर्काले जुत्ताले हाने होइन मिस्टर तपाईँ पनि केटी जिस्काउनुमा कतिको खपिस हुनुहुन्छ त्यो हामीलाई थाहा छ थाहा के त मैले जिस्काउँदैमा केटीहरू किन जिस्किने त मैले जिस्काउँदाखेरि नदेखिया जस्तो गरेर आफ्नो बाटो हिँडे जाउँ न भइहाल्छ आफै जिस्किन आउँछ ओ मिस्टर रोल नम्बर 101 डु यु नो द मिनिङ अफ डिसिप्लिन यसरी केटा र केटीको इन्टरनल कुरा गर्दा अगाडि पछाडि कोही छ कि भनेर हेर्नु पर्छ कि पर्दैन ओ सर नमस्कार हेर्नु त पर्थ्यो सर तर एक मिनट वाट डु यु मिन बाई एक मिनट डोन्ट यु नो हु इज हियर ओ सर देखे यु आर दियर तर यहाँ जुत्ता लागेर झन्डै टाउको फुट्यो सर तैपनि सरको जुत्ता लागेमा केही थिएन म प्रसाद सम्झेर लाउँथेँ तर एउटा केटीको जुत्ता लागेर झन्डै मेरो टाउको फुट्यो सर मेरो जुत्ता लागेर केही थिएन भेरी गुड भेरी गुड जुत्ताले हिर्काउनु हुन्छ अर्कालाई उसले केटीहरूले कस्तो जिस्काउँछ नि त अब केटीहरूलाई जिस्काएर तिमीहरूलाई के भयो त तिमीहरू पनि केटीहरू नै पऱ्यो है केटीहरूलाई जिस्काउनु हुन्छ उनीहरूलाई त माया पो गर्नुपर्छ तिमी खुरुक्को गाई जुत्ता किनेर ल्याउँछौ कि रिपोर्ट गरिदियो हेर भाइ कुरा भने सफा त्यस्तो रिपोर्ट सिपोर्ट गरिदिएर म डराउने खालको मान्छे त होइन तर यदि मेरी रन्जुले मैले किनेर ल्याएको जुत्ता लाउँछु नि भनेदेखि म जुत्ता मात्रै होइन जुत्ताको फ्याक्ट्री नै किनेर ल्याइदिन्छु अनि के हामी नाङ्गे खुट्टा घर जाने त जाने त रुँदै घर जाने घर गएर भन्ने पशुपतिनाथको दर्शन गर्नु गएको जुत्ता हरायो भन्ने रुँदै बस्ने ए होइन होइन उसो भए कहाँको जुत्ता किनेर ल्याऊ हङकङको ल्याऊ कि ब्याङ्ककको ल्याऊ स्विजरल्यान्डको किनेर ल्याऊ कि मदर ल्यान्डको किनेर भए पनि ल्याऊ तर तुरन्तै ल्याउनु पर्छ जुत्ता किनेर नल्याउने के हेर्ने त चाहने होइन मेरो पनि क्लास छैन स्पेसल चिया ल्याऊ त 4-5 कप नखाने सर चिया नखाने ए चाहिँ भयो एक मात्र ल्याऊ मिस्टर रोल नम्बर 101 भेरी गुड भेरी गुड रोल नम्बर 98 ए सर रोल नम्बर 99 भाग्यो सर रोल नम्बर 100 ए सर रोल नम्बर 101 मिस्टर रोल नम्बर 101 रोल नम्बर 102 ए सर सर मेरो रोल नम्बर 101 यो युगल एसर कहाँबाट आयो यहाँ सर मैले त सिङ्गल एसर भनेको ऊ रन्जुले पनि त्यसमै थपिदिएर युगल एसर बनाइदिए एकचोटि भइहाल्यो सर सी इज भेरी सरी सर अबदेखि त्यसो नगर है मिस्टर रोल नम्बर 101 दिस इज टोटली योर फॉल्ट सो यु स्ट्यान्ड अप अन द बेन्च सर यो स्कुल हो र स्ट्यान्ड अप अन द बेन्च हुनलाई स्ट्यान्ड अप अन द बेन्च एसएलसी पास गरेको त मतलब भएन नि सर आई से स्ट्यान्ड अप अन द बेन्च तेरी क्याम्पसमा आएर पनि स्ट्यान्ड अप अन द बेन्चले रोल नम्बर 103 उहाँ पनि भाग्नुभयो होला होइन
साइकोलॉजी। वाह साइकोलॉजी साइकोलॉजी मनोविज्ञान मनोविज्ञान। मैले तिमीहरूलाई हिजो यो साइकोलॉजीको विषयमा जुन नोट गराएको थिएँ आयो होला हैन? भेरी गुड भेरी गुड। अब म तिमीहरूलाई एक दुईवटा क्वेशन सोध्न चाहन्छु। साइकोलॉजी केलाई भनिन्छ सर? म एकपल्ट बाहिर गएर आउँ सर। ओ मिस्टर रोल नम्बर 101 यु आर भेरी क्लेभर म्यान। साइकोलॉजी केलाई भनिन्छ तिमी? साइकोलॉजी केलाई भनिन्छ सर? साइकोलॉजी होइन सर। हो हो साइकोलॉजी। साइकोलॉजी केलाई भनिन्छ भनिदिनु सर? सरले नै भन्नुहोस् त। यु डोन्ट नो द्याट मच अल्सो? त्यो मनको कुरा यो मनले थाहा पाउनलाई साइकोलॉजी भनिन्छ। हो मैले भन्न खोजेको कुरा पनि त्यही हो सर, नआएर मात्रै। hey, हाँस्नुहुन्न कक्षामा हाँस्नुहुन्न है? तिम्रो अहिले यसलाई ठट्टा सम्झँदैछौ, पछि गएर पाइला पाइलामा साइकोलॉजी बुझ्नुपर्ने हुन्छ तिमीहरूले। जस्तै भनौँ न अब क्याम्पस चिफको साइकोलॉजी कुरा लगाउने फेरि तिमीहरूले, भनौँ न अब हाकिमको साइकोलॉजी, श्रीमानको साइकोलॉजी, श्रीमतीको साइकोलॉजी। सर श्रीमतीको साइकोलॉजी चाहिँ कसरी बुझ्ने सर? के हाँसेको? इट्स भेरी सिरियस थिङ। भेरी गुड क्वेसन। बस बस। थ्याङ्क यू सर, थ्याङ्क यू। गृहस्थी जीवन बिताउनलाई प्रत्येक लोग्नेले स्वास्नीको साइकोलॉजी बुझ्नुपर्छ। जस्तै भनौँ न अब स्वास्नीले आएर लाडिएर एउटा ब्रबडा थाहा छ फलानाको साडी त कस्तो राम्रो छ, छप्प छप्प बुट्टा भएको, उसको लोग्ने त कस्तो जाति रहेछ भन्यो भने त्यसको साइकोलॉजी के हुन्छ? मलाई पनि त्यस्तै साडी किनिदिनुहोस् भनेको। करेक्ट सर। केटाहरूको साइकोलॉजी कसरी थाहा पाउने नि सर? यसको एन्सर चाहिँ म दिन्छु सर। कसरी थाहा पाउने भनेदेखि? ओ मिस्टर रोल नम्बर 101 डोन्ट ट्राई टु ओभरटेक मी, आई एम योर टिचर। यो केटाहरूको साइकोलॉजी कसरी थाहा पाउने भनेदेखि यसको लागि म घरमा श्रीमतीसँग सोधेर भोलि भन्छ है। के हाँसेको? इट्स भेरी सिरियस थिङ। ओ मान्छे मान्छे, अ स्वास्नी मान्छे, यहाँ मलाई हेर त, हर्स राइडिङ गरे जस्तो छैन त। क्या बोर भयो है, पखा है, आउँछु है। आइज आइ त, बोर भयो है। ओ मान्छे मसँग रिसाएको हो होइन? थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। पखा है, आउँछ है। खुब मजा आयो, झन्डै लडे आए। आऊ ऊ त्यो मेचमा गएर बसौ न, जाउँ के कुरा गरौँ न, किन चुप लागेको? के कुरा गर्ने छ? माया प्रीतिको विषयमा कुरा गरौँ न, आउँदैन तिमीलाई? आफैलाई आउँछ होला नि। मलाई मलाई त आउँछ, गरौँ त। हुन्छ हुन्छ। आज तिमीले भातसँग के तरकारी खायौ? तरकारी के खायो भने पनि प्रेमको कुरा हुन्छ? हुँदैन, उसो भए अर्कै कुरा गर्छु, अर्कै कुरा गर्छु। तिमीलाई यो संसारमा सबभन्दा बढी कसको माया लाग्छ रन्जु? तिमीलाई लाग्छ। हो थ्याङ्क यू थ्याङ्क यू। तिमीलाई कसको लाग्छ नि? मलाई मलाई पनि मेरै माया लाग्छ रन्जु। अब म
मोहन नभई कन बाँच्नै सक्दिन के रे म चाहिँ तिम्रो माया लाग्छ भन्ने तिमी चाहिँ आफ्नै माया लाग्छ भन्ने तिम्रै लाग्छ भन्न खोजेको आफ्नै लाग्छ भने छु नर्मस भएँ नि त म अब पहिलो चोटी तिमीसँग घुम्न आएको आए नि त यस्तो हुँदैन नबोल्ने र तिमी बोल्नु भने त्यो पोखरीमा हाम परेर मर्छु नि अन्त आउस भए हो थ्याङ्क यू ओ मैसा कतानी सवारी हजुरको हामी धेरै टाढा जान लागेनौ ट्याक्सी पर्दैन धन्यवाद साथसाथै हिँड्ने यहाँ चाहिँ को पर्नु भयो मैले त चिनिनँ यहाँलाई जो भए नि तपाईँलाई के मतलब मान्छेले आफूलाई मतलब भएको कुरा मात्रै गर्नुपर्छ होइन रन्छु मेरो दाई के रे दाई रे ओहो नमस्कार हजुर आराम मलाई पनि सन्चै छ ललिपप खाऊ न हजुर कुनै अर्कै एक दिन बसेर तपाईँ र म मात्र ललिपप खुवाउला मिस्टर रन्जु रुक बस बस मलाई पनि त्यहाँ डेलिभरीसम्म पुर्याइदिनुहोस्